नमस्कार। नमस्कार। ल धन्यवाद छ। हजुर यत्रो 40 वर्ष 11 महिना न्यायिक क्षेत्रमा खास गरेर न्यायाधीश क्षेत्रमा 47 सालदेखि अहिलेसम्म लाग्नु भएको थियो। एउटा न्यायाधीश भएर न्याय सम्पादनमा काम गरिरहनु भएको थियो। न्यायाधीश भएर न्याय सम्पादन गर्दा को स्थिति सम्झिँदा र अहिले हामी जस्तै आम नागरिक रिटायर्ड लाइफमा आइसकेपछि कति फरक हुँदो रहेछ। किनभने न्यायाधीशहरूमाथि एउटा के छ भने एकदम ट्रेडिसनल मान्छे हो न्यायाधीशहरू, एकदम रिजर्भ बस्ने, एकदमै ट्रेडिसनल सोच भएको, ट्रेडिसनल उहाँहरूको अलिकति रहनसहन अलिकति सबै लाइफस्टाइल नै अलिक फरक किसिमको हुन्छ भन्ने जस्तो एउटा बुझाइ बाहिर हुन्छ। त्यो न्यायाधीश हुँदा र अहिले आम जीवनमा आउँदा हजुरको अनुभूति के फरक परेको जस्तो देखिन्छ? ठिक हो, तपाईँको सोचाइ र सोचाइ अनुसारको प्रश्न चाहिँ अति ठिक हो। र पदमा रहँदाखेरि चाहिँ विशेष गरेर यो अफिसर अधिकृत हुने बेलासम्म त केही पनि त्यति अरू हुँदैन। अलिकति बन्धन भए पनि अलिकति खुकुलो नै हुन्छ लाइफ चाहिँ। तर न्यायाधीश भएपछि चाहिँ अब अलिकति साँघुरो हुन्छ, कतै जान नहुने, भेट्न नहुने, कोही आयो भने पनि किन आयो भन्ने शङ्का हुने। अनि यो हिसाबको हुने भए हुनाले अब अलिकति हुँदै गएपछि चाहिँ लाइफ चाहिँ अलिकति एकाङ्की चाहिँ हुन्छ। र काम गर्दाखेरिको अवस्थामा पनि चाहिँ के हुन्छ भने अब कहिले भाइ साथीले भनेका कुरा, अरूले पनि भनेका कुराहरू नहुन सक्छन्, गर्न नसकिने हुन्छ, नमिल्ने हुन्छ। त्यो हिसाबले पनि बिस्तारै अब उनीहरू पनि टाढिँदै जान्छन्। त्यो हिसाबले अन्तर चाहिँ अब अहिले रिटायरमेन्टको लाइफमा पनि सबै त्यसकै परिणामहरू त भोग्नुपर्ने अवस्थाहरू त हुन्छ, त्यो चाहिँ हुँदो रहेछ। तर त्यो भए पनि चाहिँ के भन्दाखेरि अब आफ्नो पदमा हुँदाखेरिको जुन एउटा फुर्ती हुन्छ, एउटा भनौँ इनर पावर हुन्छ, त्यसबाट त बेग्लै शक्ति र ऊर्जा हुन्छ नि शरीरमा त, त्यो हुन्छ। त्यो किसिमको ऊ चाहिँ त अब रिटायरमेन्ट पछि चाहिँ त हुँदैनन्। अब कतिपय के भन्दाखेरि अब भाइ साथी अब इष्टमित्रहरू जो छन् उनीहरूले त त्यस्तो फिल गर्दैनन्। अब कसैले चाहिँ त्यो उहरू भएर जुन पावर, शक्ति, काम आदि इत्यादिको लागि मात्र सम्बन्ध राख्न चाहन्छन्, उनीहरू चाहिँ निश्चय पनि अब टाढा हुन्छन्। त्यसले गर्दाखेरि अलिकति चाहिँ ऊ चाहिँ हुन्छ। तर धेरै फुर्सदिलो चाहिँ जीवन हुन्छ, खुल्ला हुन्छ, अनि आनन्द चाहिँ हुन्छ, स्वतन्त्र चाहिँ त हुन्छ। तर के भन्दाखेरि अरू बाहिरी पावर त्यो त हुँदैन। जीवनमा जवाबदेही चाहिँ हुनैपर्छ। कतिपय सोध्न आउनुहुन्छ, सल्लाहमा आउनुहुन्छ, कतिपयले सोध्नुहुन्छ पनि, अझ पनि चाहिँ बाहिरबाट पनि अब आफ्नो भाइ साथी, कारण व्यवसाय आदि इत्यादिले त सोध्नुहुन्छ कुराहरू चाहिँ। त्यो हिसाबले चाहिँ त त्यो अपडेट त भइ नै रहन्छ। श्रीमान, न्यायाधीश अत्यन्तै संवेदनशील पद हो, जिम्मेवार भएको पद हो। हजुरहरूको कलमले गर्दाखेरि कसैलाई कैद, सजाय, जरिमाना हुन्छ, कोही सफाई पाउँछ, मुक्त पाउँछ। अर्थात् जीवन मरणको हाम्रो मृत्युदण्ड छैन। तर अब त आजन्म कैद भइसक्यो न्याय संहिता आएपछि। मान्छे पाँचौँ जेलमै बस्नुपर्ने सजाय पनि यहाँहरूले गर्नुहुन्छ। न्यायाधीशको जब चाहिँ कस्तो जब हो? थ्याङ्कलेस जब हो? त्यो चाहिँ चुनौतीपूर्ण जब नै हो। यसको यो न्यायाधीशको निर्णयले चाहिँ सम्पत्ति सम्बन्धी, स्वतन्त्र सम्बन्धी, अब मान्छेको सजाय सम्बन्धी कुराहरूमा चाहिँ अब धेरै तलमाथिहरू चाहिँ पर्छ। न्यायाधीशकै हातमा नै अब सजाय केही विचार गरिदिउँ न, कम गरौँ न त भन्ने पनि हुन्छ। अहिले अब देखिहाल्नु त्यो पल्साकै उसमा पनि होइन, 10-12 वर्षको ऊ थियो, वास्तवमा त्यो 2.5 वर्षमा आएछ। अब त्यसलाई एक दृष्टिकोणले हेर्ने हो भने त्यसलाई जेन्युनै मान्नुपर्ने हुन्छ होइन। अब अहिले सन्दीपको चाहिँ उहरू आएको छ। अब हेर्नुहोस् त कति त्यो भिडियोहरूमा त्यो पक्ष विपक्षमा विपक्षमा त छैन, धेरैजसो पक्षमा नै छ। यसरी चाहिँ त्यो भोइसहरू आइरहेका छन्। त्यो हिसाबले पनि अब न्यायलाई त असर गर्छ। र चुनौतीपूर्ण नै काम हो। किनभने अलिकति तलमाथि भयो भने पनि, भएन भने पनि, यदि न्यायाधीशले विवेकले स्वविवेकले चाहिँ व्यक्तिहरूलाई न्याय नै पार्छु भनेर चुनौती ढङ्गले चाहिँ कामहरू गर्दाखेरि पनि उसलाई चाहिँ के न के टिप्पणीहरू, अवगालहरू चाहिँ आउने गर्दछ। विशेष गरेर फौजदारी कसुरको मुद्दाहरूमा, ठुला बिगो भएको मुद्दाहरूमा, राजस्वका मुद्दाहरूमा, ठुला घराना भएका मुद्दाहरूमा, ठुला राजनीतिक व्यक्तिहरूको भएको मुद्दामा उनीहरूको निर्दोषिता छ, उनीहरूको फेभरमा गरिदियो भने पनि त्यही पनि चाहिँ के भने आलोचना चाहिँ हुने र गर्ने गर्दछन्। यो चाहिँ अलिकति
खराब पक्ष हो नागरिक पक्षमा र यो विवेक प्रयोग गर्ने व्यक्तिहरूको पक्षमा चाहिँ अलिकति यहाँहरूले जसरी भन्नुभयो नि अहिले भर्खर उदाहरण दिनुभयो तजविजको आधारमा विवेक प्रयोग गरेर हामीले वा यतिदेखि यतिसम्मको बिचमा यस्तो निर्णय गर्दा केले डिटरमाइन गर्दछ त्यो कसुर गर्दाखेरिको अवस्था घटना परिस्थिति र त्यसको चाहिँ विगत र चरित्र त प्रमाणमा त लाग्दैन तर चरित्रको कुराहरू पनि त्यहाँनिर चाहिँ आएको हुन्छ र त्यो गर्दाखेरि चाहिँ फेरि स्वेच्छाचारी चाहिँ हुन हुँदैन त्यो स्वेच्छाचारी हुन हुँदैन त्यो पनि तथ्य र प्रमाणमा नै आधारित भएर नै त्यो विवेकहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ त्यो यदि यसलाई दुरुपयोग गरियो तजविजी अधिकार यही विवेक पुर्याउने जुन सीमानहरूलाई दिइएको छ न्यायिक निकायमा या अर्धन्यायिक निकायमा पनि यसलाई दुरुपयोग बढी भयो भन्ने कुरा पनि हुन्छ आफू अनुकूल बनाउने गरी अर्धन्यायिक निकायहरूमा त अब हामी भन्न सक्दैनौँ त्यसमा त अब 80% 90% नै हुन्छ किनभने त्यो एक प्रकारको कार्यपालिका एजेन्सी भएको हुनाले चाहिँ त्यहाँ त धेरै दबाब र उहरू प्रेसरहरू पर्छ तर हामीहरूका चाहिँ के भन्दाखेरि त्यस्तो चाहिँ हुँदैन त्यो हेर्दाखेरि पनि एकाधवटा चाहिँ अब विवेक प्रयोग गर्ने हिसाबले एकदमै स्वच्छन्दता भएको होला नत्र भने चाहिँ त अधिकांशमा चाहिँ के हुन्छ भने त्यो मेजरमेन्ट अपनाएर नै गरिएको हुन्छ कति हदसम्म यो अपनाउँदाखेरि चाहिँ ठिक हुन्छ भनेर त्यसरी अरू गरे हुन्छ जस्तो अब लागु औषध मुद्दाहरूमा मात्राको हिसाबले हेरिन्छ अब ज्यान आदि इत्यादिको मुद्दाहरूमा के हुन्छ भने अब प्रयोग गरेको हतियार रिसिभी भए नभएको पहिलेदेखि तयारी भए नभएको यी सब कुराहरूबाट चाहिँ जान्छ न्यायाधीशको काम न्याय सम्पादन गर्नु हो सिम्पली पनि छ हैन धेरै जसो अहिले पछिल्लो समय एउटा गुनासो के आयो आमजनबाट या सरकार न्यायिक कानुनका सरकार क्षेत्रहरूबाटै के आयो भने श्रीमानहरूले अब फैसला गर्नुहुन्छ न्यायमूर्ति रहनु भएन न्यायमूर्तिको काम हो एकदम जोखेर हैन जसरी तपाईको त्यो कालो पट्टी बाँधेको हुन्छ अदालतमा राखेको हुन्छ न्यायको तराजुमा जोख्नको लागि त्यस नभई फैसला गर्ने काम गर्ने फोर्चोट देखाउने आदि गर्ने जिम्मेवारी भयो यति टार्गेट दिएको छ अब न्यायाधीशहरूले पनि टार्गेट दिएको छ टार्गेटको बिजनेस जस्तो के सिइओहरूले जसरी सेल्सम्यानहरूलाई आफ्नै इम्प्लोयरलाई टार्गेट दिने न्यायाधीशहरूले पनि यति थाने फैसला गर्नैपर्छ टार्गेट पनि दिएको छ अब त्यो धनाधन त्यो गर्नै पर्ने हुन्छ फेरि त्यस्तो कस्तो मैले ट्रेन देखेँ अहिले साउनदेखि असोजसम्म केही काम हुँदैन तिहारसम्म केही काम हुँदैन साउनदेखि छठसम्म त्यसपछि दनादन अनि त्यसपछि असारसम्म जाँदाखेरि जसरी पनि त्यो टार्गेट एचिभमेन्ट गर्नै पर्ने जसरी त्यो कर्पोरेट हाउसमा जुन प्रेसर छ तलवार लड्काएको हुन्छ सिइओले त्यसै तपाईँहरूलाई तलवार लड्काएको हुन्छ त्यसकाले अब तपाईँहरूले फैसला गर्न थाल्नुभयो न्याय दिन थाल्नु भएन भन्ने कुरा हो यो विषयमा हजुरको चाहिँ अलिकति टिप्पणी सुन्नु पर्छ यो जिल्ला र अपिल कोर्ट अथवा हाइकोर्टमा चाहिँ यी कुराहरू धेरै हदसम्म चाहिँ साँचा पनि हुन् तर सुप्रिम कोर्ट चाहिँ अब एउटा सिद्धान्त प्रतिपादन गर्ने गइरहेर हेरिदिनुपर्ने अन्तिम अदालत भएको हुनाले चाहिँ न्यायका कुराहरूमा धेरै संवेदनशील हुनुपर्ने भएको हुनाले चाहिँ ती कुराहरू चाहिँ अब अलिकति चाहिँ त्यति सत्य चाहिँ त होइनन् तर पनि के भन्दाखेरि सर्वोच्चमा चाहिँ अब मैले पाएको प्रवृत्ति चाहिँ अब फैसला चाहिँ सबै फैसलामा चाहिँ न्याय हुन्छ न्याय परोस् न्याय परेकै हुन्छ न्याय पर्छ नै र पार्नु नै पर्छ भन्ने हिसाबबाट चाहिँ जाँदैन गर्दैन डिस्पोजलमै टुङ्ग्याउनु पर्छ भन्ने हिसाबबाट नै जान्छ तर त्यो हिसाबबाट चाहिँ अब न्याय पर्यो कि परेन र कति हदसम्म पर्यो भन्ने कुराहरू त्यो पक्षले चाहिँ के भन्दाखेरि महसुस गर्ने कुराहरू हो र कतिपय यस्ता गम्भीर किसिमका र चुनौतीपूर्ण किसिमका मुद्दाहरू हुन्छन् जसमा चाहिँ के भन्दाखेरि न्यायाधीशहरू पनि चाहिँ पन्छिन्छन् जस्तो अब अहिले भनौँ विभिन्न सिद्धान्तका सरकारबाट अथवा चाहिँ अरूबाट आएका न्यायाधीशहरू हुनुहुन्छ जसले नियुक्ति गर्यो जुन सरकारले नियुक्ति गर्यो त्यही सरकारले सत्तामा हुँदा त कुनै न कुनै दृष्टिकोणबाट त त्यहाँ त कुरा त आइपुग्छ अनि त्यस्तो किसिमको उसले गरेको कामहरूको विरुद्धको मुद्दाहरूमा चाहिँ एगेन्स्टमा जान ती न्यायाधीशहरूलाई पनि अप्ठ्यारो र गाह्रो हुन्छ अनि त्यो हिसाबले पन्छिने प्रवृत्ति चाहिँ बढी हुन्छ एउटा त्यो अर्को चुनौतीपूर्ण मुद्दाहरूमा पनि चाहिँ न्यायाधीशहरूले त्यति उ चाहिँ गर्दैन मेरो जस्तै भ्रष्टाचारका कतिपय नेताहरूका मुद्दाहरू के अरे झुन्डिराखेका छन् किन भन्दाखेरि चाहिँ उनीहरू सफाई चाहन्छन् दिन गाह्रो हुन्छ दियो टिप्पणी हुन्छ कतिपय अब नेपालको भ्रष्टाचारको मुद्दाहरूमा हेर्ने भने त 1% बाहेक त सबैको चाहिँ त्यस्तोहरू हुनसक्छ भनौँ न हुनेर चलाउने हुन्छ सम्पत्ति हेर्ने छानबिनहरू गर्ने भने चाहिँ तर के भन्दाखेरि चाहिँ अब त्यसरी चाहिँ त्यो मुद्दाहरू के हुन्छ भने त्यस्तो चुनौतीपूर्ण मुद्दाहरू
चाहिँ त्यो फर्स्टसुट चाहिँहरू हुँदैन र त्यस्तोमा पनि न्यायाधीशले आफ्नो अवगाल जोगिने र जोगाउने हिसाबले कामहरू गर्छ। त्यो गर्दाखेरि चाहिँ न्याय चाहिँ जोखिममा परे हुन्छ, न्याय चाहिँ जोखिममा पर्छ। अब न्यायाधीशले आफ्नो चुनौतीलाई अगाडि राखेर दाउमा राखेर गऱ्यो भने न्याय पर्यो, त त्यो टिप्पणीको विषय हुन्छ होइन, यस्तामा को जान्छ भनेर उहरू गर्ने बित्तिकै त न्याय त चपेटामा पर्छ। त्यसले गर्दाखेरि चाहिँ न्याय भन्ने कुरो चाहिँ यस्तै ठुला व्यक्तिहरू, शक्ति अनि त्यहाँबाट चाहिँ यस्तैको एउटा चपेटामा परेको स्थिति चाहिँ छ। हजुरले आफ्नो यत्रो लामो समयको न्यायाधीशको करियरमा यस्तो भएको छ फैसला गर्दाखेरि रातभरि निद्रा आएन या फैसला गर्नुभन्दा अगाडि रातभर बेचैनी छ, यस्तो केही मतलब तनाव भएको फैसला गरेर त्यस्तो फैसला गर्नु अगाडि र गर्नु पछाडि त्यस्तो त ऊ चाहिँ भएको छ। गर्ने अगाडि त त्यस्तो हुँदैन, गरिसकेपछि आउँदाका टिप्पणीहरूबाट चाहिँ हो। अब कहिले कहिले चाहिँ त्यस्तोहरू हुँदाखेरि चाहिँ त्यस्तो अब एकदम बेचैनी निद्रै नलाग्ने त हुँदैन। अब सामान्य टिप्पणीहरू आउँदाखेरि चाहिँ सामान्य खल्लोपन चाहिँ अब यसो कहिले कहिले दिगदार लाग्ने अवस्था चाहिँ हुन्छ, टेन्सन हुने अवस्था चाहिँ हुन्छ। कार्यकालमा गर्नुभएको फैसला वा मुद्दा मध्ये कुनै अविस्मरणीय संक्षिप्तमा त्यो घटना मुद्दा या फैसलाबारे संक्षिप्तमा हजुरले आफ्नो करियरमा याद गर्नुपर्ने या वास्तवमा तपाईँलाई लागेको होला कि मैले यो हिस्टोरिकै हो कि जस्तो लाग्छ? मुद्दाहरू त अब त्यही त जिल्लामा पुनरायोजन हाइकोर्टहरूमा त अब धेरै छिनियो होला, त्यहाँ त त्यति उचाइ त हुँदैन सम्झनाहरू। तर त्यति बेला चाहिँ के थियो भने यो सरकारहरूबाट फौजदारी मुद्दा जुन एउटा नेताको पहुँचमा पुग्छन् अथवा चाहिँ राजनीतिक व्यक्ति अथवा कार्यकर्ताबाट भएका वारदातको मुद्दाहरू हुन्छन्, तिनीहरू चाहिँ फिर्ता लिने चाहिँ असाध्यै प्रचलन थियो त्यति बेला। त्यस कारणले 51 सालमा म मोरङमा जिल्ला न्यायाधीश हुँदाखेरि चाहिँ त्यति बेला एउटा त्यस्तै ठुलो एउटा कर्तव्य जान थियो, मुद्दा थियो। त्यो मुद्दा पनि मैले फिर्ता दिइनँ। एउटा त्यस्तै चाहिँ यो उसमा बर्दियामा मानिएन। अनि बर्दियामा हुँदाखेरि पनि एउटा त्यस्तै मुद्दा थियो, कर्तव्य जान मुद्दा नै थियो। बिखालेर रक्सीमा बिखालेर खान दिएर अनि त्यहाँबाट चाहिँ पछि ऊ शिथिल भएपछि लहर झुन्ड्याएर मारेको अवस्था थियो, प्रेमी प्रेमिकाको स्थितिले चाहिँ। अनि त्यो पनि फिर्ता दिएन। त्यो चाहिँ मलाई वास्तवमा म अब लो प्रोफाइलमा बस्ने, त्यत्रो एकदम सम्पर्कमा माथिको सम्पर्कमा नजाने, भन्न नजाने, आफ्ना कामहरूको चाहिँ प्रचार प्रसारमा र माथि इन्फर्मेसन नगर्ने भावनाले चाहिँ आएन। कतिपय त्यति बेला चाहिँ त्यो काङ्ग्रेस सरकारले फिर्ता ल्याएको थियो। प्रधानमन्त्री चाहिँ त मलाई सम्झना भएन, शेरबहादुर हुनुहुन्थ्यो कि बर्दियाको लिँदाखेरि चाहिँ यता 51 सालमा विराटनगर हुँदा त त्यो चाहिँ त्यो कम्युनिस्टको मुद्दा थियो। त्यो हो कि कम्युनिस्टको चाहिँ वारदातको मुद्दा थियो, कम्युनिस्टको कार्यकर्ता थियो त्यो चाहिँ। त्यो त्यति बेला चाहिँ त्यो नगरेको चाहिँ त्यो सम्झना आउँछ। र सर्वोच्च अदालतमा आउँदाखेरिको चाहिँ एउटा राम्रो मन परेको मुद्दा चाहिँ यो न्यायाधीश नियुक्तिलाई चुनौती दिएर आएको मुद्दा थियो। हामीहरू दलितहरू समावेशी भएन, आदि इत्यादि भएन भनेर त्यो के यस्तै के अरे विश्वकर्मा र कोकोहरू चाहिँ निवेदकहरू भएर ऊ थियो। म पछि तपाईँलाई उपलब्ध गराउँला। त्यसमा राम्रो सिद्धान्तहरू चाहिँ निकालेर चाहिँ लेखेको छु। एउटा त्यो छ मुद्दा। अनि अर्को चाहिँ त्यो के छ भन्दाखेरि चाहिँ यो सशस्त्रको समयकालमा द्वन्द्वकालमा चाहिँ निकालिएका हजारौँ टिचरहरू चाहिँ रहेछन्। तिनीहरू चाहिँ को त्यो फिराद पत्र के अरे रिट निवेदन अनि त्यहाँबाट त्यो चिठी पत्र आदि इत्यादिहरू हेर्दाखेरि चाहिँ साह्रै अप्ठ्यारो, साह्रै चपेटामा परेर उहाँ अब दुर्गमको गाउँको स्कुलमा बसेर पढाइरहन सक्ने अवस्था नै भएन। अनि त्यहाँबाट चाहिँ के अरे छोडेर अन्त आउनुभयो। आउँदाखेरि चाहिँ तिनीहरूलाई अनुपस्थित रहेको आदि इत्यादिको कारणले चाहिँ तिनीलाई हटाइयो। हटाएपछि अनि त्यहाँबाट चाहिँ पछिको सरकारले पनि त्यो छानबिन समिति गठन गरेर छ। उनीहरूले पनि यस्तो रहेछ, यो यिनीहरूको चाहिँ थमाउती हुनुपर्ने दिनुपर्ने भन्ने प्रतिवेदन त्यो अनुसार पनि कार्यान्वयन भएन। आयोग पनि गठन गर्यो सरकारले चाहिँ, त्यो अनुसार प्रतिवेदनअनुसार पनि भएन। त्यसपछि यिनीहरू मुद्दामा आए। मुद्दामा आएपछि अनि त्यहाँबाट चाहिँ मेरो र हरिकृष्ण फुयालजीको चाहिँ बेन्च थियो। अनि त्यहाँबाट चाहिँ मैले उहाँलाई भने के गर्नुहुन्छ, यो पहिला मेरो र मभन्दा सिनियरको चाहिँ इजलासमा थियो, मुद्दा हेऱ्यौँ, निसुमा राख्यौँ, छलफल पनि गऱ्यौँ। पछि उहाँले चाहिँ हटाइदिनु भयो, पन्छाइदिनु भयो। त्यस कारणले चाहिँ अब उहाँ त बाहिरबाट आएको कानुन व्यवसायी, उहाँहरूलाई त अब सरकारसँग चाहिँ अलिकति उहरू ब्याक हुनुपर्ने डरहरू पनि हुन्छ। अनि मैले भने गरिदिनु चाहिँ नगर्ने बहसहरू सुनौँ, नभए चाहिँ
के अरे अलिकति सुनौँ नभए चाहिँ यसलाई लामो सुन्नपट्टि किन लाग्ने, अब पञ्चायती भन्नु भनेको होइन, सुनौँ हेरौँ भन्नु अनि हेर्न सुन्ने गरेर अनि उनीहरूको फेभरमा चाहिँ नोकरी अवधि बाँकी छ हाजिर गराइदिनु, नोकरीको अवधि उमेर गइसकेको छ पेन्सन दिनु, बिचको अवधिको चाहिँ यो बिदासिदाहरू पनि केही पनि नगर्नु, सब रेगुलरहरू गरिदिनु, बढुवा हुने स्थिति छ भने सबै गणना गरिदिनु भनेर चाहिँ हामीले थिए होला नि, त्यो 500-600 भन्दा कम भन्दा 1000को हाराहारीमा छन् होला त्यो थिए होला। अनि तिनीहरू चाहिँ लाई करिब चाहिँ त्यो पछि चाहिँ मलाई तिनको उपसचिव त्यही शाखामा काम गर्ने चाहिँ भेट्नु भएको थियो। त्यो फैसला चाहिँ साह्रै राम्रो र न्याय परेको भयो, हामीले पनि कार्यान्वयन गर्दैछौँ गऱ्यौँ। तर एउटा चाहिँ त्यो प्रतिवेदनमाहरू चाहिँ नभएका तर विस्थापित चाहिँ हुन परेको अवस्थाहरू भएकामा कसरी गर्ने त्यो चाहिँ अलिकति चाहिँ अप्ठ्यारो परिरहेछ हामीलाई भन्दै थिए। तीबाट चाहिँ नै सन्तोष लाग्यो। र पछि यो गिटी ढुङ्गा बालुवाको सन्दर्भमा पनि मैले लामो गरेको छु र त्यसमा ऐनै बनाउनु यो व्यवस्थित भएन, व्यवस्थित बनाउनु भने निर्देशनात्मक जारी गरेँ। त्यसपछि चाहिँ त्यस्तै मुद्दा चाहिँ फेरि पछि पर्यो, संविधान इजलासमा गयो, संविधान इजलासले अन्त चाहिँ पछि अनि फेरि डिटेलमा गऱ्यो। तर पहिला चाहिँ मैले त्यसको चाहिँ पहिला के भन्ने दोस्रो चाहिँ होला अलिकति कडाउको, पहिला चाहिँ बलराम सरको मुद्दा देखेको थिएँ श्रीमानको, त्यसपछि अन्त त्यो देखेँ मैले नै सम्झनाहरू छ। अब अलिकति यतातिर आउँछौँ न्यायपालिकाको अवस्था, वर्तमान अवस्थाप्रति। न्यायपालिकामा धेरै भ्रष्टाचार भयो, न्यायाधीशहरूले न्याय दिनुभन्दा पनि न्यायको किनबेच हुन्छ, बिचौलियाहरू विभिन्न स्वरूपमा छन्। त्यो हरिकृष्ण कार्के श्रीमानको प्रतिवेदनमा पनि उल्लेख गरिएको छ। कतिपय अवस्थामा न्यायाधीश आफै छन्, कति अवस्थामा वकिल छन्, कोही कतिपय अवस्थामा पत्रकार छन्, कतिपय अवस्थामा सामाजिक अभियन्ताहरू छन्, कतिपय व्यापारीहरू छन्, के छन् होइन। बिचौलियाहरूको सिधा बिचौलियाहरूको प्रवेश र पहुँच चाहिँ न्यायाधीशहरूको बेडरुमसम्म हुने अवस्था आयो भन्ने कुरा छ। कति सत्यता छ यसमा? त्यसमा अब हेर्नुहोस्, भ्रष्टाचार भन्ने कुरो, अनियमितता भन्ने कुरो, विसङ्गति भन्ने कुरो यी अब अलग अलग पक्षहरू हुन् है। भ्रष्टाचार भन्ने कुरोलाई त मैले असाध्यै जघन्य किसिमको प्रकृतिको कामहरू र त्यसमा चाहिँ के भन्दाखेरि जस्तो दुईटा व्यक्तिको बिचमा भेट नहुनु, बिचमा अरू कुनै व्यक्तिबाट चाहिँ हुनु, अनि त्यहाँबाट चाहिँ यति नभइकन हुँदैन भन्नु, अलिकति त्यस्तो किसिमबाट चाहिँ भनौँ न हुने काम कुराहरूलाई अलिकति भ्रष्टाचार भन्ने कुराहरू चाहिँ भन्नुपर्ने चाहिँ हुन्छ। न्यायपालिकामा चाहिँ के भन्दाखेरि न्यायाधीशलाई इजलासलाई मिलाउनको लागि चाहिँ बहुत गाह्रो कुराहरू हुन्छ होइन। अब त्यो थाहा भएकै कुरा हो। पहिला प्रधान न्यायाधीशले तोक्दाखेरिको अवस्थाहरूमा केही हदसम्म चाहिँ ती कुराहरू के अरे सजिलोहरू हुन सक्थ्यो होला भने अब गोला प्रथामा त ती कुराहरू हुन सक्दैन। त्यस कारणले अरू निकायमा जस्तै न्यायपालिकामा त्यस्तो किसिमको चाहिँ सहज तरिकाले चाहिँ अनियमितता अथवा चाहिँ भ्रष्टाचारको कुराहरू हुनै सक्दैन, त्यो हुँदैन। अब केही कुरा हुन्छ भने पनि चाहिँ ती कुराहरू भाइ साथी इष्टमित्र नातागोता अथवा कसैको रिक्वेस्टमा, कसैको भनाइमा, कसैले आग्रह गर्यो भने चाहिँ ल विचार गरौँला भन्ने हिसाबबाट चाहिँ हुन्छ। अब त्यो विचार गरौँला हेरौँला भन्ने हिसाबमा चाहिँ अब त्यहाँ पैसाको लेनदेन हुन्छ कि हुन्न, पैसाको मोलमोलाई हुन्छ कि हुँदैन, जस्तो अरू निकायमा हुन्छ एकदम खुल्ला रूपले चाहिँ जसरी गर्छन् र उनीहरू हुन्छ गर्छन् त्यो हिसाबले त्यहाँ हुन्छ कि हुन्न भन्न सक्दैन। जस्तो उदाहरणको रूपबाट जस्तो मलाई कसैले भन्यो भने चाहिँ मैले तँसँग उसले मुख फुटाल्न गाह्रो मान्छ, मैले चाहिँ त्यसलाई कसरी चाहिँ तपाईँको काम हुन्छ, मलाई यति चाहिन्छ, यति दिनुपर्छ भनेर मैले कसरी भन्नु, कसैले भन्छ होला त्यस्तो तल परेर हात तल पारेर चाहिँ त्यस्तो भन्लान् जस्तो चाहिँ मलाई लाग्दैन। अब हुने र मिल्ने काम कुराहरूमा अब भनौँ त्यो कुराहरू केही ननिकालिकन अफर र प्रस्ताव नभइकन चाहिँ पनि अब यदि त्यस्तो चिन्जानकोहरूबाट कामहरू भएर त्यसमा केही राजी खुसीबाट चाहिँ भएका कुराहरू छन् भने भयो होलान्। त्यसलाई त मैले अब त्यसलाई भ्रष्टाचार भन्ने कि नभन्ने होइन, त्यस्तोलाई चाहिँ भ्रष्टाचार भन्ने कि नभन्ने त्यो बेग्लै कुराहरू हो। अब भ्रष्टाचारको कुराहरूमा त अब धेरै मोलमलाइका कुरा, धेरै नभइकन हुन्न भन्ने आदि इत्यादि त्यही त भयो। हजुर अफर गरियो काठमाडौँ जिल्ला अदालतमा एक वकिलले होइन, यसले पनि देखाउँछ कि वकिलहरूले या अन्य बिचौलियाहरूले या महाभियोगमै जुन प्रस्तावमा जुन नेपाल बारले जुन लिखित सुझावहरू दियो त्यही देखिएको छ, कहाँ कसरी को बसेर कसरी डिलिङ गर्छन् होइन, के गर्छन् आदि इत्यादि सबै कुरा आएको छ। कतै न कतै होइन, किनभने अख्तियारको जुरिस्डिक्सनै भएन न्याय क्षेत्रमा हात हाल्ने, खास गरी न्यायाधीशहरूलाई होइन। बल्ल एउटा रजिस्ट्रारलाई
मुद्दा हालेको छ त्यो प्रशासनिक काममा गडबडी गरेपछि होइन अनियमितता गरेपछि विशेष गरेर मुद्दा दर्ता गरिसकेको छ। पहिलो केस वडा स्टारलाई उच्च अदालतको हाइकोर्ट वडा स्टारलाई भ्रष्टाचार मुद्दा चलाएको प्रशासनिकमा पहिलो हो, प्रशासनिकमा पहिलो मुद्दा चलेको छ। त्यस कारणले यो त बडा गाह्रो छ होइन। यो त एकदमै सेटिङ यति राम्ररी गरिएको हुन्छ होइन कि कसैले बुझ्नै सक्दैनन्। त्यस कारणले प्रमाण त हुँदैन, तर आम जो जितेर आएको या पछि त उसले एक कान दुई कान हुँदै त्यही पक्ष विपक्षले नै फैलाएको हुन्छ नि कुरा। यति दिएर हामीले मिलायौँ, यति दिएर यो गऱ्यौँ होइन, त्यो प्रमाण छैन, अब त्यो भइसक्यो। यस्तो त आइराखेको छ नि स्थितिसम्म। यसो छ, प्रमाण चाहिँ हुँदैन होइन। व्यक्तिले आफ्नो मुद्दा आफ्नो फेभरमा पार्न त अब विभिन्न गतिविधिहरू त गरेको हुन्छ। त्यो गतिविधिका कुराहरू चाहिँ के भन्दाखेरि अब मुद्दाको पक्ष होला अथवा चाहिँ मुद्दाको पक्षसँग त्यो काममा म सिद्ध्याइदिउँला, मलाई यति दिनुपर्छ भनेर ऊ अगाडि बढेर हिँडेको होला। त्यसले गर्दाखेरि चाहिँ ऊ नेतासँग गएको हुन्छ, वकिलसँग गएको हुन्छ, कुनै न्यायाधीशसँग पनि गएको होला, ऊ होला। यो हिसाबले चाहिँ अब विभिन्न पकेटहरूमा चाहिँ कुराहरू पुगेको हुन्छ र एक प्रकारले मुद्दा टुङ्गियो। अनि त्यो पकेटमा पुगेका मान्छेहरूले के भन्छ भने यो त मान्छे त मगा पनि आएको थियो, त्यस कारणले चाहिँ त्यसमा त यस्तो यस्तो भनेको थियो, भएको होला, यो नखाइकन त गरेको छैन, लिएर नै गरेछ भन्ने किसिमको उहरू लाग्छ। अब जस्तो अब के भन्दाखेरि फैसलाबाट नै तपाईँहरूले त्यो हेर्दा र बुझ्दामा नै हुन्छ, अड्कल हुन्छ र कुनै पनि न्यायाधीशले चाहिँ त्यस्तो एकदमै उलटपलट हुने किसिमबाट कानुनको पनि व्यवस्थाभन्दा विपरीत अनि सोभियतको व्यवस्थाभन्दा पनि विपरीत र तथ्य र प्रमाण पनि एकदम विपरीत हुने गरेर गर्दैन। किनभने त्यो त न्यायाधीशको काम त देख्ने, देखाउने, मूल्याङ्कन भएको छ कि छैन भनेर हेर्ने कामहरू हो। कमसेकम विवेकशील र बुद्धिजीवी व्यक्तिले न्यायाधीशले गरेको काम त बुद्धिजीवी र त्यही व्यक्तिले नै वर्गले नै हेर्छ। हेर्दा त उसले त अपरेसन गर्छ, चिरफार गर्छ नि, यहाँ यति बच्छ ऊ छ भनेर त्यही हिसाबबाट नै मूल्याङ्कन हुन्छ। त्यो देखिने हुने गरेर चाहिँ कामहरू हुँदैन। कतिपय यस्ता फैसलाहरू हुन्छन् जहाँ अनियमितता पनि भएको होला, भ्रष्टाचार लिनदिन पनि भएको होला, तर फैसला चाहिँ दुरुस्त छ होइन। त्यस्तो अवस्थाहरू पनि चाहिँ हुन्छ। अब जस्तो अब तपाईँले यही महाभियोगको कुराहरू चाहिँ ल्याउनु भयो, त्यो त अब यो हो, यसले गर्थ्यो, यसले दिन्थ्यो, यसले गर्थ्यो भनेर चाहिँ कुनै अर्को व्यक्तिले भनेर त भएन कि मुद्दा जित्ने व्यक्तिले मैले पैसा खुवाएर जितेको हुँ भनेर भन्न आउनु पर्यो, बल्ल त्यो चाहिँ उहरू हुन्छ। कसले भन्छ? हार्ने व्यक्तिले त भनेर त भएन होइन, हार्ने व्यक्तिले त भनेर भएन। त्यहाँ त त्यो बारले अथवा अरूले दिएको डकुमेन्ट्स त सबै त्यही नै छ होइन। त्यो गरे अनि यो फैसला यस्तो भयो भनेर अनि पत्रिकामा निकाले, अनि पत्रिकाको चाहिँ फोटोकपी राखेर दिएको नै उनै छ होइन। अनि यो बन्दी प्रशिक्षणमा चाहिँ यो उसमा चाहिँ यसरी छुट्यो भनेर भनेको छ। छुटेको आधारबाट मात्र अथवा चाहिँ त्यसलाई बन्दी प्रशिक्षण जारी भएको आधारबाट मात्र त्यसलाई पैसा खाएको गरेको त भन्न त मिलेन नि। त्यस्तो किसिमको चाहिँ ऊ छ त्यो उसको सन्दर्भमा, महाभियोगको सन्दर्भमा चाहिँ। अनि अर्को त्यो सिडीको सन्दर्भमा चाहिँ अरूहरूले भने भन्दा चाहिँ र उ गरे भन्दा चाहिँ मा चाहिँ मेरो फरक दृष्टिकोण चाहिँ छ। किनभने त्यो हुने बित्तिकै, त्यो कुरा हुने बित्तिकै एकदमै हेभो क्रिएट गर्न चाहिँ जरुरी छैन। बाफ्रे मान न्यायपालिकामा त खत्तम रहेछ, यस्तो हुँदो रहेछ, यसरी हुने गर्दो रहेछ, ऊ हुँदो रहेछ भन्ने तरिका त त्यही हो, बाटो त त्यही हो होइन। जसले पनि गर्ने गराउने त त्यही नै हो। तर हेर्ने न्युट्रल निष्पक्ष व्यक्तिहरूले यो बुझ्नुपर्छ कि न्यायपालिकामा न्यायाधीशलाई कसरी प्रभाव पार्दो रहेछन् र कसरी दबाब दिँदो रहेछन् भनेर, प्रभावको लागि चाहिँ कसरी दबाब दिँदो रहेछन् भनेर। न्यायाधीश त कहीँ कार्यक्रममा त गएको छैन, कसैको कोठीमा त गएको छैन, उसलाई त बोलाएको त छैन, मलाई ल्याऊ तिम्रो काम गरिदिन्छु यति देऊ आदि भनेर त भनेको छैन। त्यहाँ त वकिलले नै प्रस्ताव गरेछ, वकिलले नै बल गरेको छ, वकिलले नै जिद्दी गरेको छ होइन। ल भन्नुहोस् त, हामीले अरू पनि त यो रेड ह्यान्ड समातेका मुद्दाहरूमा पनि चाहिँ त त्यो पछि गएर त्यो टेप फोन आदि इत्यादिहरू चाहिँ भएको अडियो चाहिँ सुनेर कसले पहिला प्रस्ताव गरेको, कसले मागेको, कसले बोलाएको, कसरी उहरू गरेको, उसले काममा घिन्याइ गरेको हो कि होइन, काम नगरिदिएर एकदमै खोजेर अप्रत्यक्ष रूपले खोजेर उहरू गरेको हो आदि इत्यादि भनेर हेरेर अनि बल्ल त्यो रेड ह्यान्ड समातेकै भए पनि त्यसै ठहर गर्ने गरेका छन्। त्यस कारण यो स्थिति पनि त्यस्तै हो। यसलाई त अब ठुलो उसमा लिएको छ होइन। मेरो त उसँग चिनजान चाहिँ पनि छैन, अहिलेसम्म भेटेको पनि छैन त्यो जिल्ला न्यायाधीशलाई, मेरो कुनै ऊ पनि चाहिँ छैन। तर एउटा अरूलाई परेको मुद्दाहरूको समान स्थितिमा चाहिँ यदि न्यायाधीशलाई पनि अभियुक्त बनाएर हेर्दाखेरि चाहिँ त्यो स्थिति चाहिँ हो उनलाई। तर अब कोही डाइरेक्ट इन्भल्भ छ, खोजेकै छ, उनै छ र गरेकै छ र उसँग बरामद भएको छ भने त सोझै नै जानुपर्ने हुन्छ। नत्र भने चाहिँ त यो चाहिँ सामान्य आचार संहिताको र उसको चाहिँ त गल्ती त्रुटि चाहिँ त हो। तर एकदमै ठुलो कसुर, एकदम भ्रष्टाचारमा संलग्न गर्दै आएको, गरेको, गर्नै खोजेको भन्ने चाहिँ त प्रभाव दबाव हजुरलाई कहिले आयो बिचुलिएको?
अब बिचौलियाको चाहिँ त नभनौँ, साथीभाइ इष्टमित्र आदि इत्यादिहरूबाट त त्यस्तो भन्छन्, आग्रहहरू चाहिँ त गर्छन्, मेरो यस्तो काम छ हेरिदिनु पऱ्यो गरिदिनु। न्याय क्षेत्रकै हुन्छन्, कानुन क्षेत्रकै हुन्छन्, निजामतीहरू पनि हुन्छन्, अदालतकै पनि हुन्छन्, बाहिरका पनि हुन्छन्, सबै हुन्छन् नि। हेरिदिनु पऱ्यो, यस्तो परेछ, मर्का परेको छ भनेर भन्छन्। जसको पनि जति बाहिर पदमा बसेर काम गरेर बाहिर एकदमै म चोखो छु, निष्पक्ष छु, आदि इत्यादि छु भनेर चाहिँ भ्रष्टाचार विरोधी भएर अभियान चलाउने, के अरे स्वरहरू चर्का गर्ने, नागरिक समाजमा ठुला कुराहरू गर्नेहरू पनि सबै यस्ता उसमा चाहिँ संलग्न नै भएका छन् नि। अनुभवै छ, उनीहरूलाई पनि ज्ञान छ नि।